नमस्कार साथीहरू, कम्प्युटर आइडी च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरुलाई म फेसबुक अकाउन्टलाई पर्मानेन्टली डिलिट कसरी गर्ने है त। हामी फेसबुक चलाउँछौं, तर हामीलाई फेसबुक अकाउन्ट दुई चार वटा फेसबुक अकाउन्ट खोलेका हुन्छौं अथवा धेरै फेसबुक अकाउन्ट खोलेका हुन्छौं। जानेर अथवा नजानेर आफ्नो प्रोफाइल बनाएका हुन्छौं। एउटै नामका धेरैवटा प्रोफाइल बनाएका हुन्छौं अथवा फेक आइडी खोलेका हुन्छौं। ती फेक आइडी हामीले चलाउन भ्याउँदैनौं र ती फेक आइडीले हामीले काममा ल्याउँदैनौं। त्यतिकै बनिरहेका हुन्छन् तिनीहरू फेसबुक अकाउन्टहरू। ती अकाउन्टलाई हामीले अहिले पासवर्ड फरवर्ड गरेर अथवा पासवर्ड चेन्ज गरेर तपाईहरु पासवर्ड बिर्सिनु भएको छैन फेसबुक अकाउन्ट छ भने त्यो अकाउन्टलाई तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ। त्यसकै लागि म भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। म भिडियोतर्फ बढ्छु है त अगाडि। ल मैले फेसबुक खोलिसकेको छु। मेरो एउटा फेसबुक अकाउन्ट रहेको छ। मैले पहिला फेसबुकलाई यो अकाउन्टलाई फेक अकाउन्ट भनेर भनेको थिएँ। पहिला मैले यो अकाउन्टलाई फेक अकाउन्ट भनेर खोलेको थिएँ है त। पहिला मलाई पनि रहर थियो फेक अकाउन्ट खोल्ने, कसरी फेक अकाउन्ट खोल्ने, कसरी के गर्ने भन्ने रहर थियो। यसमा साथीहरू धेरै छन्, तर भनौँ न 5000 फ्लोर पुगेको अकाउन्ट हो। यसमा स्टार आउने पनि भइसकेको छ र म यो अकाउन्टलाई डिलिट गर्न चाहन्छु, किनकि यसमा केही पोस्ट गर्दा पनि केही भ्युज राम्रो आउँदैन अथवा भनौँ न केही त्यस्तो आउँदैन। त्यसकारण मैले डिलिट गर्न चाहन्छु यो अकाउन्टलाई। मलाई त्यति भेरिफाई पनि लागेन। यो अकाउन्ट पहिला फेक अकाउन्ट भनेर खोलेको थिएँ। मैले आफ्नो पर्सनल डिटेलहरु पनि त्यतिकै राखेको छैन यो अकाउन्टलाई। यो अकाउन्टमा आफ्नो केही भिडियोहरु छ, तर यो भिडियोलाई म डिलिट गर्न चाहन्छु। त्यसकारण तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनुहुन्छ भने तपाईहरु च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईहरुको लागि यस्तै भिडियो लिएर आउने छु र म अब आफ्नो फेसबुक अकाउन्टलाई डिलिट गर्न गएको छु है त। यहाँ थ्री डटमा क्लिक गर्ने। थ्री डटमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरेर यहाँ सेटिङ अप्सनबाट तपाईहरुलाई थाहा छैन होला, फेसबुक अकाउन्ट डिलिट गर्दा पर्सनल डिटेल देखि नै हाम्रो डिलिट गर्नुपर्ने हुन्छ है त। तपाईहरु यहाँ पर्सनल डिटेलबाट यहाँ देख्न सक्नुहुन्छ पर्सनल डिटेल। यहाँ तपाईहरु पर्सनल डिटेलमा क्लिक गर्नु यहाँ यसमा र यहाँ क्लिक गरिसकेपछि तपाईहरु यहाँ अकाउन्ट अन्डरशिप एन्ड कन्ट्रोल भनेको छ। यहाँ यसमा क्लिक गरेर हामीले यहाँ डिएक्टिभेसन अर डिलिटेसन भनेको छ। यहाँ हाम्रो डिएक्टिभेसन एन्ड डिलिटेसन अप्सनमा क्लिक गरिसकेपछि यहाँ एउटा मेरो फेसबुक अकाउन्ट रहेको छ। यो अकाउन्टलाई म सिधै डिलिट गरिदिन्छु। डिलिट भन्ने अप्सनमा क्लिक गरेर मैले यहाँ हामीले यहाँ टिक लगाएर यसलाई यहाँ क्लिक गरिसकेपछि यहाँ टिक लगाएर यहाँ कन्टिन्यू राखिदिने। कन्टिन्यूमा राखिसकेपछि यहाँ हामीले एउटा कारण दिनुपर्ने हुन्छ। यहाँ कारण मागिराखेको छ। यहाँ एउटा म कारण दिन्छु। यहाँ दिइसकेपछि यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँ म्यानेज युर नोटिफिकेसन भनेको छ। यहाँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। यहाँ तपाईहरुको कुनै डाटाहरु छ अथवा कुनै भिडियोहरु छ, त्यस्तो केही छ भने, कुनै इन्फर्मेसन छ भने तपाईहरु यहाँ डाउनलोड गर्न सक्नुहुन्छ र कुनै ट्रान्सफर गर्न पनि सक्नुहुन्छ। यहाँ हाम्रो कन्टिन्यू गरिदिन्छु म यो अकाउन्टलाई। कन्टिन्यू गरिसकेपछि यहाँ यो अकाउन्टको पासवर्ड राख्छु म। पासवर्ड राखिसकेपछि यहाँ म कन्टिन्यू गर्छु। यो अकाउन्ट यहाँ म डिलिट गर्छु है त। यहाँ डिलिट गर्छु म। यहाँ कन्फर्म पर्मानेन्ट अकाउन्ट डिलिटेसन भनेको छ। यहाँ फेसबुक अकाउन्ट डिलिट गरिदिए। यहाँ फेसबुक अकाउन्ट डिलिट हुन गएको छ है त। यहाँ 30 दिनभित्र यहाँ के भनेको छ, योर अबाउट सेलियर अकाउन्ट भनेको छ। यहाँ मेरो सिधै अकाउन्ट डिलिट भएर हाम्रो सिधै बाहिर गएको छ यसरी। अब यहाँ हामीले त्यो अकाउन्ट मैले यहाँ अर्को अकाउन्टदेखि आएर हामीले त्यो अकाउन्ट खोज्दाखेरि त्यो अकाउन्टलाई हामीले सर्च गर्दाखेरि त्यो अकाउन्टको नाम थियो शेर बाडुवाल भन्ने त्यो अकाउन्टको नाम थियो।
बाडुवाल अकाउन्टको नाम थियो, त्यो अकाउन्ट नै छैन हैन। हामीले किनकि पर्मानेन्टली डिलिट गरिसकेका छौँ, अब त्यो अकाउन्ट हाम्रो कहिले आउने छैन। एउटा रिजन छ त, पासवर्ड हानेपछि 30 दिनभित्र त्यो अकाउन्ट फेरि आउन सक्छ। पासवर्ड हानेर लगइन गर्न खोज्यो भने त्यो अकाउन्ट 30 दिनभित्र फेरि आउन सक्छ। र साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र यो भिडियो कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने अझै पनि सब्सक्राइब गर्न नबिर्सनु होला। र तपाईँहरूको लागि यस्तै भिडियो लिएर आउनेछु। धन्यवाद साथीहरू।